हेलो नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई पाकेको फर्सीको मिठो रेसिपी बनाएर देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने ट्राई गर्नुहोला है त। फर्स्टमा चाहिँ मैले मैदालाई सफ्टसँग यसरी मुसिसकेपछि आधी घण्टा जतिको लागि मैले त्यसलाई छोपेर राखिदिएँ। त्यतिन्जेलसम्मको लागि मैले फर्सीलाई तयार गर्नको लागि फर्सीलाई सबै बियाहरू फालेँ अनि मैले त्यसलाई राम्रोसँग सबै तासिसकेपछि सफा पानीमा पखालेपछि मैले कोरिसम्म मसिनो पारेर कोरिसकेर तयार भएपछि मैले एउटा भाँडामा तेल बसालेर त्यसलाई हालिदिएँ। अनि त्यसमा जिराको धुलो, धनियाको धुलो, टिमुरको धुलो, मरिचको धुलो हालिसकेपछि मैले एकैछिन चलाएँ अनि बेसार पनि एड गरेँ अनि मैले अदुवाको रस मात्रै यसमा एड गरेको छु। यसरी चलाइसकेपछि लास्टमा चाहिँ मैले नुन हालेँ। 5 मिनट जतिमा तयार हुन्छ। अनि मैले अचारको लागि भटमास भुटेर निकालिसकेपछि एउटा भाँडामा मैले मेथी र जिरा हालेँ अनि त्यसपछि प्याज हालेँ। प्याजलाई चाहिँ धेरै फ्राई गर्न पर्दैन। त्यसपछि मैले त्यसमा लसुन अदुवाको पेस्ट हालेर एकैछिन चलाएँ अनि त्यसपछि मैले त्यसमा टमाटर एड गरिदिएँ। टमाटर हालेपछि नुन र बेसार हालेर मैले त्यसलाई पकाउनको लागि छोडिदिएँ। टमाटर राम्रोसँग पाकिसकेपछि अनि मैले त्यसलाई एउटा भाँडामा सेलाउनको लागि राखिदिएँ। अनि लास्टमा मैले ग्राइन्डरमा हालेर भटमास र बदम अनि टिमुर एड गरेर त्यसलाई पिसेँ। लास्टमा मैले खुर्सानी पनि एड गरेको छु। अनि अब चाहिँ यसरी मोमो जस्तै गरेर सानो बनाएर बेल्ने अनि हल्का मोटो बेल्ने अनि अहिलेको फर्सीलाई त्यसैमा एड गर्ने। मैले छेउछेउमा पानी पनि लगाएको छु। यसरी र्याप गर्न सजिलो हुन्छ भनेर हजुरले आफ्नो तरिकाले र्याप गर्न सक्नुहुन्छ। यसरी र्याप गरिसकेपछि एउटा भाँडामा पानी बसालेर बोइल हुन छोडिदिने। पानी बोइल भइसकेपछि मात्र यो बनाएको सेपलाई डम्प्लिङ्सलाई त्यसमा एड गरिदिनु होला। 15 मिनटमा राम्रोसँग पाकिहाल्छ। पाकिसकेपछि त्यसमा अचार हालेर हजुरहरूले सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो त? एकदम मिठो हुन्छ। हजुरहरू पनि एकपटक ट्राई गर्नुहोला। अनि कन्टेन्ट मन पर्यो भने च्यानल पनि सब्स्क्राइब गर्नुहोला। यस्तै कन्टेन्टहरू फेरि ल्याउने छु। धन्यवाद।